ललितपुर महानगरपालिका ओडा नम्बर 14 मा दुई दिने ओडा स्तरीय तीज विशेष व्यापार मेलाको शुभारम्भ भएको छ। ललितपुर महानगरपालिका ओडा नम्बर 14 ओडा स्तरीय महिला सञ्चालकहरूले उत्पादन गरेका वस्तुहरू उमा महेश्वर मार्ग तिखीतेलमा दुई दिने ओडा स्तरीय तीज विशेष व्यापार मेला सुरुवात गरिएको हो। ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु मर्जलले कार्यक्रमको उद्घाटन गर्दै ललितपुर महानगरले महिला सशक्तिकरणको आर्थिक उपार्जनको सन्दर्भमा विभिन्न उद्यमशील सम्बन्धी विभिन्न तालिमहरू प्रदान गर्दै आएको बताउनु भयो। उद्यमशील सम्बन्धी तालिम लिएका व्यक्तिहरूले कुनै पनि व्यवसाय गर्न चाहेमा महानगरले बिना ब्याज आर्थिक रकम सहयोग गर्ने उल्लेख गर्नुभयो। हाम्रो रातो पुस्तिकामा ट्रेनिङ लिएकाहरूले चाहिँ उत्पादन गर्नको लागि पुँजीको पनि व्यवस्थापन गरेका छौँ। तसर्थ तपाईँले ट्रेनिङ लिनुहोस्, हामी पुँजी लगानी गरिदिन्छौँ। तर सिधै चाहिँ होइन है, सिधै चाहिँ होइन, हामी तर तपाईँसँग ब्याज लिँदैनौँ। तपाईँहरू ब्याङ्कमा जानुभयो भने 17-18% ब्याज तिर्नुपर्छ, तपाईँको घर खेत चाहिँ कोलाट्रल राख्नुपर्छ। तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। तर तपाईँले चाहिँ काम चाहिँ गरोस्, काम गर्नुहोस्, ट्रेनिङ लिनुहोस्, काम गर्नुहोस् र उत्पादनमुखी भइदिनुहोस् भन्दै मात्रै मेरो भनाइ हो। त्यसको निमित्त हामीले महानगरपालिकाको यो वर्षको रातो पुस्तिकामा यसको निमित्त पैसाको व्यवस्थापन गरेका छौँ। तसर्थ तपाईँहरू ट्रेनिङ लिनुहोस्, हामी कहाँ आउनुहोस् ल, मेयर साहब मलाई चाहिँ यो काम गर्ने मेरो इच्छा छ, ल मलाई चाहिँ लगानी गरिदिनुहोस् भने तपाईँहरू चाहिँ फाइन फिङ गरेर आउनुहोस् है भन्ने कुरा मैले अनुरोध गरेँ। अब मलाई अरू धेरै कुरा भन्नु छैन, अब मैले एउटै कुरा तपाईँहरूलाई चाहिँ, अब यो मेरो दोस्रो पटकको कार्यकाल हो। पहिलो पटकको कार्यकालमा जे जति काम गरेँ त्यसलाई चाहिँ आधार मानेर यहाँहरूले मलाई दोस्रो कार्यकालमा अत्यधिक भोट दिएर जिताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भन्दै गर्दा अब हाम्रो दोस्रो कार्यकालको पनि एक वर्ष सिद्धियो। त्यो एक वर्षमा के काम गरेँ भन्ने बारे म तपाईँलाई एउटा दुईवटा मात्रै कुरा भन्छु। एउटा कुरा चाहिँ के त भन्दाखेरि, यो मुलुकमा चाहिँ 293 नगरपालिकाहरू छन्। नेतृत्वमा जति काम भइरहेछ त्यही रफ्तारमा अन्य बाँकी 28 चाहिँ काम कुरोहरू हुन गइरहेको छ। र यसमा चाहिँ यहाँहरूको सहयोग, यहाँहरूको सहभागिता अति महत्त्वपूर्ण छ। तसर्थ मैले यहाँलाई शुभकामना दिन चाहेँ कि यस्तै किसिमको काम कुरो अर्को वर्ष पनि होस्। तर अर्को वर्ष चाहिँ प्रायः जस्तै तपाईँहरूको उत्पादन भएको सामान राखौँ न है भन्ने कुरा एउटा अनुरोध गरेँ। हाम्रो असामीजीले अघि एउटा कुरा भन्नुभयो कि तपाईँहरूको उत्पादन बिक्री स्थल हुनुपर्छ भन्ने कुरा। हामीले आजभन्दा 8 महिना भयो होला, पाटन ढोकामा यलो कोसेली घर हामीले स्थापना गरिसक्यौँ। यलो कोसेली घर ललितपुरको पुरानो नाम यलो हो, यलो कोसेली घर भनेर त्यहाँ चाहिँ ललितपुर महानगर क्षेत्रभित्र र ललितपुर जिल्लाभरिमा चाहिँ उत्पादन भएका सामानहरूको चाहिँ हामीले त्यहाँ बिक्री केन्द्र स्थापना गरेका छौँ। अब त्यो बिक्री केन्द्रमा चाहिँ ललितपुरमा घुम्न आउने पर्यटकहरू चाहिँ त्यहाँ छिरोस्, त्यहाँभित्र गएर चाहिँ हेरोस् भन्ने चाहिँ हाम्रो चाहना हो। सोही बमोजिमको हामीले चाहिँ व्यवस्थापन पनि गर्न गइरहेका छौँ। उदाहरणको निमित्त हामी चाहिँ ललितपुर महानगर क्षेत्रमा यो जुन कोर एरिया छ, मङ्गल बजारदेखि लिएर हाम्रो चाहिँ यो गोल्डेन टेम्पल आदि इत्यादि ठाउँमा चाहिँ पर्यटकहरूलाई चाहिँ हामीले विद्युतीय गाडीमा राखेर घुमाउने, वृद्ध वृद्धहरूलाई चाहिँ विद्युतीय गाडीमा राखेर घुमाउने, बालबच्चाहरूलाई चाहिँ त्यो विद्युतीय गाडीमा राखेर चाहिँ मतलब घुमाउने जुन कार्यक्रम छ, अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ अर्को 2-3 महिनाभित्रमा चाहिँ 10-12 विद्युतीय गाडीहरू आउँदैछ र त्यो काम चाहिँ हामी सुरु गर्न जान्छौँ। र यो गर्दाखेरिको अवस्थामा हाम्रो केन्द्रबिन्दु चढ्ने अथवा ओर्लिने ठाउँ चाहिँ पाटन ढोका हुन्छ, जहाँ चाहिँ हाम्रो कोसेली घर चाहिँ राखिएको छ। तसर्थ तपाईँले पनि त्यो कोसेली घर प्रयोग गर्ने चाहिँ विचार राख्नुहोस्, मलाई जहाँसम्म लाग्छ सफल हुन्छ। तसर्थ अब मैले योभन्दा लामो नबोलिकन तपाईँहरूको यो कामको निमित्त मैले धन्यवाद ज्ञापन गरेँ र तिजको
शुभकामना पनि व्यक्त गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष अमृतजंग महतले महिलाहरूलाई आर्थिक रूपमा सबल र सक्षम बनाउनका लागि महिलाहरूलाई विभिन्न सिपमूलक तालिमहरू दिँदै जाने प्रतिबद्धता गर्नुभयो। उद्यमशील सम्बन्धी तालिम लिएका व्यक्तिहरूले व्यवसाय गर्न चाहेमा वडाबाट पनि आर्थिक रकम सहयोग गर्ने बताउँदै वडा स्तरीय तिज विशेष व्यापार मेला हरेक वर्ष गर्दै जाने बताउनुभयो। आज तिज यसरी मनाइरहँदा हिजोको हामीले फर्केर हेर्यो भने हिजो हामी सानो साना हुँदा पनि महिलाहरूको अवस्था तिज भनेको हामी माइत जान पाउँथ्यौँ, हामी खुल्न पाउँथ्यौँ, नाच्न पाउँथ्यौँ, गाउँदै हाम्रो व्यथाहरू बोक्न पाउँथ्यो भन्ने नै हुन्थ्यो। र अहिले त्यो समाज खुल्दै गएर हामी यसरी तिज यसरी छुट्टै तरिकाले मनाउने अवस्थामा हामी पुगेका छौँ। र हामीले हिजोलाई पनि यसो फर्केर हेर्दाखेरि कति तपाईँहरूलाई पनि आनन्द आउँछ होला। र अझै पनि कति ठाउँमा यसरी खुलेर दिदीबहिनीहरू सायद अझ पनि नआउन सक्ने पनि समाज हामीमा अझै छ। र खास गरी यो तिज हामीले जसरी मनाइरहेका छौँ, यो तपाईँहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्ने, यो महिला भएर हामी पुरुष सर हुनुपर्छ, आर्थिक रूपले सफल भयो भने समाजमा एउटा हैसियत हुन्छ भन्ने हामीलाई थाहा नै छ। र हाम्रो वडामा पनि तिज मेला हामी नाच्ने खाने यसरी मनाइरहने भन्दाखेरि होइन, हिजोको दिनमा जुन उद्यमी महिलाहरूले सानो स्केलमा गर्नुहुन्थ्यो र त्यसलाई नै हामीले अब हिजोको दिनमा कसले सहयोग गर्छ, अघि विष्णु म्याडमले जुन भनिरहनु भयो यसलाई नै हामीले कन्टिन्यू दिएर यसलाई चाहिँ अब हरेक वर्ष हामीले यसरी नै वडाको समन्वयमा यसलाई निरन्तरता दिँदै जाने र यो हामी पछिको अरू कार्यकालमा पनि यसरी यो निरन्तरता हुन जानेछ। खास गरी हामी जसरी यहाँ उभिरहेका छौँ यसले हामीमा एउटा महिलापट्टि प्रतिको एउटा आफ्नो अधिकारको कुराहरू झझल्को आउँछ भने अर्को कुरा हाम्रो यो जुन 14 वडा छ यो हाम्रो वडा भनेको विभिन्न ठाउँबाट हामी बसाइ सरेर विभिन्न ठाउँबाट आएका छौँ र यस वडामा हामी एक अर्कालाई चिरपरिचित पनि हुने र एक अर्कामा एउटा भावना पनि बन्ने। हाम्रो नेपाल भनेको अब बहुभाषी बहुजाति बहुधार्मिक एउटा देश हो र हामीले अब विभिन्न मिडियाहरूमा सामाजिक सद्भावहरू खलबलिने कुराहरू पनि देख्छौँ भने तपाईँ जति पनि यहाँ महिलाहरू हुनुहुन्छ तपाईँहरूले जसरी एउटा घर जोड्नुहुन्छ, एउटा परिवार जोड्नुहुन्छ र यो समाजलाई पनि तपाईँहरूले कोही हामी जातिमा छौँ, कुनै हामी जनजातिमा छौँ भनेपछि हामी बिचको खाल्डाहरूले पनि तपाईँ महिला दिदीबहिनीहरूले पनि यसलाई पुर्दै जानुहोला, किनभने हाम्रो नेपालमा सधैँ एउटा सामाजिक सद्भावहरू कायम होस्, हामीमा कुनै पनि अबको दिनमा कुनै पनि द्वन्द्वहरू ननिम्तोस् र हामीमा सधैँ एउटा शान्तिको बाटोमा हाम्रो समाज जाओस् भन्ने पनि यस्ता कुराहरू सानो ठाउँ भए पनि हामीले यस्तो कुराहरू जोड्ने ठाउँ हो। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हाम्रो 14 वडामा चाहिँ एउटा मेलमिलापको भावनामा हामी जहिले पनि होस् भन्ने म कामना गर्छु। र कार्यक्रमलाई मैले लामो नगरिकन आगामी दिनमा महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ उद्यमशीलता सम्बन्धी मात्रै कार्यक्रमहरू राखेका छौँ र यहाँहरूले पनि त्यही अनुसारको आफ्नो इच्छाअनुसारको कार्यक्रमहरू छानेर यहाँहरूले सहभागिता हुनुहोला भन्ने पनि मैले निवेदन गरेँ। र अघि मेयर साहबले भनिसक्नु भएको छ हाम्रो महानगरले जो उद्यमी ट्रेनिङ गरेर आउनुहुन्छ उहाँहरूलाई सिड मनी व्यवस्थापन महानगरमा छ भनिसक्नु भएको छ र महानगरमा दिने बाहेक पनि हामीले वडाबाट पनि छुट्टै पैसा हामीले 10 लाख रुपियाँ छुट्याएका छौँ। त्यसलाई पनि मैले यहाँहरू बाज आज मैले यहाँहरू बाज यो फ्ल्यास गरेँ। र अब आउने दिनमा हाम्रो जति पनि हामीले राता किताबमा राखेको ट्रेनिङहरू छ तपाईँहरूले चाहिँ त्यसलाई कुन समूहले कुन म त्यो ट्रेनिङ गर्छु भन्ने एउटा निर्णय गर्नुहोस् यो महिला सञ्जाल मार्फत र त्यही अनुसारको चाहिँ ट्रेनिङ अनुसारको चाहिँ हामीले त्यो जुन सिड मनी दिन्छौँ त्यही अनुसारको चाहिँ एउटा यहाँहरूले कुनै उद्यम सुरु गर्नु र अर्को वर्ष हामीले चाहिँ यसरी आज हाम्रोमा एउटा दुईवटा होला तर पनि मैले के भनेको थिएँ भने हाम्रोमा न कोहीले पनि उद्यम गर्दैन भन्दा यो कार्यक्रमै नगर्ने भन्दा चाहिँ होइन, अरूले उत्पादन गरेको पनि ल्याउनुहोस्, हामीले यसलाई यो वर्षदेखि नै निरन्तरता दिनुपर्छ किनभने यो वर्ष हामी यसरी ल्यायौँ अर्को वर्ष हामी नै उत्पादन गर्छौँ भन्ने यहाँहरूमा पक्कै पनि यो कार्यक्रम पश्चात चाहिँ यहाँहरूलाई पनि अब हामीले पनि उत्पादन गर्नुपर्छ भन्ने लाग्ला। र यहाँहरूलाई चाहिँ अब आगामी दिनमा हामीले उद्यमशीलतामा हामीले
मदत गर्नेछु भन्ने मैले भनि नै हाले र कार्यक्रमलाई मैले अब धेरै नलम्बाइकन ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य संगीता अछामीले आफूले सिकेको सिप उत्पादन गरेर बिक्री वितरण गरियो भने कुनै पनि व्यक्ति विदेश जानका लागि बाध्य हुन नपर्ने र स्वदेशमै बसी स्वरोजगार हुने बताउनु भयो। महिला अगाडि बढ्यो भने हरेक क्षेत्रहरूमा सक्षम हुँदै जाने औलाउनु भयो। हाम्रो यो ठाउँमा चाहिँ विकास गरेर भवनै बनेर अथवा भवन भएको ठाउँलाई पनि प्रयोगमा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ यहाँ सम्पूर्ण ओडावासी र नगर प्रमुखको अगाडि म ध्यान आकर्षण साथै सम्पूर्ण महिला दिदीबहिनीहरूको नेतृत्व गर्दै यो कुराहरू जानकारी गराउन पनि चाहन्छु र त्यसको लागि हाम्रो 14 वडा मात्रै नभइकन सम्पूर्ण 29 वटा ओडाका महिला दिदीबहिनीहरू जुन युवाहरू सम्पूर्ण बेरोजगारीमा भएका वर्गहरूले उत्पादन गरेको कुराहरूलाई चाहिँ हामीले बिक्री वितरण केन्द्र गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो रोजगार हामी विदेशिनु पर्दैन भन्ने कुराहरू यहाँ जगजाग गराउन चाहन्छु र मैले धेरै कुराहरू भन्दा पनि आफ्नो धरातल 14 नम्बरमा रहनुभएका सम्पूर्ण दिदीबहिनी युवाहरूको लागि हामीले कसरी जाने त भन्ने कुराहरू हाम्रो आदरणीय वडा अध्यक्ष लगायत हामी सम्पूर्ण वडा टिमले निर्णय गरेर विभिन्न कार्यक्रमहरू गर्ने पनि बाचा गर्न चाहन्छु र विशेष गरी मैले यो कार्यक्रममा अवगत गराउने पर्नेछ किनभनेदेखि अहिले सल्लाहकारजीले भनिहाल्नुभयो हामीले विशेष गरी तिज मेला कार्यक्रम हिजोको दिनमा एउटा उद्यमी महिला समूहले गर्नु भइरहेको थियो भनेदेखि अहिले ओडाले गर्न सफल भएका छौँ। कुनै पनि कार्यहरू एउटा समूहले मात्रै नभइकन स्थानीय तहले जिम्मेवारी लियो भनेदेखि अगाडि बढ्न सहज हुनेछ भन्ने कुराहरू आज हाम्रो ओडाले एउटा उदाहरणले काम गरेको छ भन्ने कुरा राख्न चाहन्छु र अहिले हामीले तिज मेला भनेर ठ्याक्कै बुकमा नराखे पनि हामीले भइपरि शीर्षकबाट आजको यो कार्यक्रम वडा समितिको निर्णयबाट यो कार्यक्रम गर्न सफल भएका छौँ। विशेष गरी वडा अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ म धन्यवाद व्यक्त गर्दै आगामी अरू कार्यक्रमलाई पनि हामी मिलेर अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै सम्पूर्ण वडावासीहरूमा धन्यवाद र आउँदै गरेको तिजले चाहिँ हरेक महिला हरेक ज्येष्ठ नागरिक हरेक युवा बालबालिकालाई चाहिँ सम्मान गरौँ इज्जत गरौँ त्यो गरिसकेपछि विकास अवश्य हुन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य सहनशीलता कार्कीले वडा स्तरीय तिज विशेष व्यापार मेला सम्बन्धी आफ्नो भनाइहरू राखे। तालिमहरू सम्पन्न गरी तालिममा आफूले उत्पादन गर्नुभएको सामग्रीहरूलाई आजको यस व्यापार मेलामा लिएर आएर हजुरहरूले प्रदर्शन गर्न लाग्नु भएको यो एकदम सर्व मान्य कुरालाई यहाँ प्रस्तुत गरिरहनु भएको र यो तिज व्यापार मेलामा आफ्नो उद्यमशीलतालाई अगाडि बढाउन र 2-4 पैसा आय आर्जनको लागि यहाँहरूले गर्नुभएको यो राम्रो कामको लागि पहिलो कामको सुरुवात गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै हाम्रो कार्यक्रमलाई चाहिँ नि 14 वटा कार्यालयले आयोजना गरेर यो हाम्रो पहिलो कार्यक्रम हो हाम्रो आफ्नो यो कार्यकालको पहिलो कार्यक्रम यसमा सल्लाहकार समितिदेखि यस विभिन्न समितिबाट सञ्चालन हुँदै आएकोमा केही भुल त्रुटि भयो भने त्यसको लागि अगाडि नै क्षमा पनि माग्दछु र यहाँहरूलाई अवगतै छ कि विभिन्न तालिमबाट उत्पादित सामग्रीहरूको बजार व्यवस्थाको लागि आजको यस मेलालाई चाहिँ हामीले यहाँ प्रदर्शनीमा राखिराखेका छौँ र यस मेलालाई र आफ्नो महत्त्वपूर्ण समय दिई वडा स्तरीय तिज विशेष व्यापार मेलामा ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य सानु काजी तोलामी संगीता अछामी कुबेर केसी सनम कार्की लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो।